प्रचण्डलाई गोर्खाबाट जिताउनु पर्ने कारण के हो? प्रचण्डले त जिम्मेवारी बोध 1% गोर्खाका लागि गरेको भए त मैले पढाएको हिजोको स्कुल हैन म प्रधानमन्त्री भएपछि यस्तो भयो भनेर भन्न सक्नु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि गोर्खा आको स्कुल हेर्नुस्, स्कुल यस्तो बनाए भोलि अस्पताल पनि बनाउँछु सबै बनाउँछु, फर्केर गोर्खा नजाने त्यो स्कुल केही नगर्ने हैन। अनि आज चाहिँ मैले हिजो यहाँ पढाएको थिएँ नि, 2-4 जना विद्यार्थीलाई पढाएको थिएँ, त्यसैले मलाई गोर्खाले जिताएर पठाइदिनुस् भनेर भन्ने। अब भित्र मनदेखि त शेरबहादुर देउवालाई पनि प्रचण्ड जित्दाखेरि त भोलि प्रधानमन्त्रीमा कम्पिटिसन हुन्छ, सहयोग गर्न नपरे हुन्थ्यो भन्ने नै लाग्यो होला। भित्र गएर सुटुक्क सोध्नु न एकचोटि के भन्नुहुन्छ उहाँले। अनि गोर्खामा गएर कङ्ग्रेसलाई सोध्नुहोस्, हाल्नुहुन्छ त हँसी हताडामा भोट भनेर सोध्नुहोस् त, एकचोटि क्यामेरा पठाउनुहोस्, त्यहाँ रिपोर्टर्सहरू पठाउनुहोस्। प्रचण्ड हिजो गएर गोर्खामा गुवा गुवा रुनुभयो त हैन, त्यसको अर्थ के हो भनेर भन्दाखेरि उहाँको सातो गइसक्यो, एक त उहाँको उमेर पनि भइसक्यो। तपाईँले त्यो गोर्खामा मत माग्दै जाँदाखेरि र विभिन्न मिडियाहरूमा तपाईँले बोल्दै जाँदा के पनि भनिरहनु भएको छ र अहिले पनि धेरथोर भन्नुभयो भनेदेखि प्रचण्ड एकदमै अस्थिर मान्छे हैन। तपाईँले भन्दै आएको कहिले काठमाडौँबाट चुनाव, कहिले सिराबाट चुनाव, कहिले रोल्पाबाट चुनाव, कहिले चितवनबाट चुनाव, अहिले गोर्खाबाट यस्तो अस्थिर भनेर भन्नुहुन्छ कि। अनि यसो भनिरहँदा नि तपाईलाई नि मान्छेहरूले चाहिँ अस्थिर नै भन्छन्, कसरी भनेर सोध्नुभयो भने म जवाफ दिइहाल्छु, तपाईँले पक्कै सोध्नु होला। कसरी भने तपाईँ त्यो एमाले भन्ने पार्टी यो देशको कामै नलाग्ने पार्टी हो, माओवादी कामै नलाग्ने पार्टी हो, यस्ता पार्टीलाई जिताएर पनि देश बन्छ, त्यो भएर वैकल्पिक राजनैतिक शक्ति चाहिन्छ भनेर विवेकशील साझामा रहेर काम गर्नुभयो। यो विवेकशील साझा काम नलाग्ने रहेछ, दलहरू कामै नलाग्ने रहेछन्, न त माओवादी काम लाग्छ, न एमाले काम लाग्छ, न साझा काम लाग्छ, केही पनि होइन। अब स्वतन्त्रले यो देश बनाउँछ भनेर अनि तपाईँले कति काठमाडौँ 6बाट अगाएर होइन स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको थियो। अनि केही दिन उम्मेदवारी घोषणा गरेको केही दिन प्रचार पनि गर्नुभयो तपाईँले, र त्यही भन्नुभयो एमाले माओवादी सबलाई गाली गर्नुभयो र तपाईँ एमालेतिर प्रवेश गर्नुभयो र त्यहाँबाट उम्मेदवार भन्नुभयो। अनि प्रचण्डलाई अस्थिर भन्नाले तपाईँलाई अस्थिर भनिरहँदा चाहिँ कस्तो लाग्छ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देश चुनावमय भइरहँदा यति बेला धेरैको ध्यान गोर्खा क्षेत्र नम्बर 2मा तानिएको छ। त्यसको कारण त्यो क्षेत्रमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चुनावी मैदानमा हुनुहुन्छ भने उहाँलाई नेकपा एमालेका युवा उम्मेद्वार अब्दुस मियाले टक्कर दिँदै हुनुहुन्छ। अनि त्यो क्षेत्र यस्तो क्षेत्र हो जहाँबाट देशका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले यो चुनावमा कहीँ पनि उम्मेदवार नबन्ने भनेर त्यो निर्वाचन क्षेत्र नै छोडेर हिँडेको क्षेत्र पनि हो। हामी आजको यो कार्यक्रममा एकजना युवा उम्मेदवार नेकपा एमालेमा केही समयअघि प्रवेश गरेर प्रचण्डसँग त्यो चुनाव लड्ने एक हिसाबले भन्ने हो भने अवसर पाउनुभएका नेता अब्दुस मियासँग कुराकानी गर्दैछौँ। तपाईँ प्रचण्डसँगको यो चुनावलाई कसरी हेरिरहनु भएको छ? तपाईँ जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ या जिते ठिकै छ नभए चर्चा त व्यापक भयो नि भन्ने चाहिँ सोचिरहनु भएको छ? अनि जित्नुभयो भने चाहिँ के होला के सोचिरहनु भएको छ? हामी यी र यस्तै विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। नेकपा एमालेका तर्फबाट गोर्खा क्षेत्र नम्बर 2बाट उम्मेदवार बन्नुभएका अब्दुस मियालाई म स्वागत गर्छु। स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम ठिक छ। तपाईँलाई मैले पहिलो प्रश्न चाहिँ के सोधेँ भने तपाईँ देशको पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग चुनाव लड्दै हुनुहुन्छ, अनुभूतिका हिसाबले भनिदिनुहोस् न कस्तो अनुभूत भइरहेछ यति बेला? अनि अरू जिज्ञासा गर्छु यहाँसँग। सुरुमा लगभग प्रचण्ड गोर्खाबाट चुनाव लड्ने र मलाई पार्टीले गोर्खाबाट चुनाव लडाउने किसिमको यो डिसिजन सिमिलर टाइममा भएको थियो कि। अनि मेरो निर्णय हुनुभन्दा अगाडि प्रचण्ड चाहिँ गोर्खाबाट चुनाव लड्न जाने रे भन्ने लगभग न्युजहरू सार्वजनिक भइसकेको थियो। मलाई पार्टीका नेताहरूले पनि तपाईँले इच्छा त गर्नुभएको रहेछ, प्रचण्ड आउने कन्फर्म भयो, जानुहुन्छ त के छ भनेर भन्दाखेरि मैले एकदम खुसी साथ जान्छु भनेर भने। सुरुमा म जान्छु भनेर भन्दाखेरि मलाई चाहिँ त्यस्तो केही खास फिल भएको थिएन कि ठीक छ चुनाव हो कसै न कसैसँग प्रतिस्पर्धा हुन्छ यो पालि अलि बलियो भनिएको नेतासँग हुने भयो भन्ने किसिमको भयो। तर पछि जब मैले मनोनयन दर्ता गरेँ हैन प्रचण्डजीले पनि मनोनयन दर्ता गर्नुभयो त्यस पछाडी जब यो पोलराइज्ड डिबेटहरु हुन थाल्यो त्यस पछाडी चाहिँ मलाई के महसुस भयो भन्दाखेरि ओहो यो त बहुत ठुलो जिम्मेवारी पो मा आइपुगिएछ हैन एउटा चुनाव जित्ने सांसद बन्ने भन्दा पनि। नेपालको लास्ट 2 डिकेड्सको नेपाली पोलिटिक्सलाई तपाईले हेर्नुभयो भने नेपाली पोलिटिक्सको सबैभन्दा ठुलो ग्रीभेन्स के हो भन्दाखेरि चाहिँ पोलिटिकल इन्स्टेबिलिटी। नेपाली राजनीति नेपालको सत्ता सरकार सारै अस्थिर भयो हैन कतिखेर सरकार ढल्छ भन्ने कुरा टुङ्गै भएन। पछिल्लो 20 वर्षलाई तपाई यसो हेर्नुस् स्पष्ट के छ भनेर भन्दाखेरि यो अस्थिरताको सबैभन्दा प्रमुख कारक चाहिँ प्रचण्ड हुनुहुँदो रहेछ। त्यसो भएको हुनाले यो मेरो लागि एउटा अवसर यस्तो छ कि हाम्रो एक्सपेक्टेसन अघिल्लो चोटि निर्वाचनमा वाम गठबन्धनले 2/3 मत पायो त्यसको क्रक्समा स्टेटमेन्ट के थियो भनेर भन्दाखेरि चाहिँ स्थिर सरकारका लागि भन्ने थियो नि त। स्थिर सरकार यो देशलाई चाहिएको छ र स्थिर सरकार चाहिँ देशलाई चाहिएको विषय भयो भने अस्थिरताको कारकलाई परास्त गर्ने जिम्मेवारी चाहिँ मेरो काँधमा आइपुग्यो। त्यसकारणले गर्दाखेरि यो म सारै एक्साइटेड छु। एक्साइटेड हुनुहुन्छ। अब त्यो क्षेत्रमा यसो हेर्दाखेरि नि अघि मैले जो नाम लिएँ पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई जसले त्यो क्षेत्र जित्दै आएको क्षेत्र हो, पूर्व उप प्रधानमन्त्री माओवादी केन्द्रका प्रभावशाली नेता नारायण काजी श्रेष्ठ को क्षेत्र पनि हो त्यो। तपाई त्यस्तो क्षेत्रमा लड्दै हुनुहुन्छ जो देशका अर्का एकजना पूर्व प्रधानमन्त्री मात्रै होइन बहालवाला प्रधानमन्त्री शेरबहादुर देउवा पनि प्रचण्डलाई त्यहाँ जिताउनका लागि भनेर उहाँहरूले गठबन्धन नै गर्नुभएको छ। त्यस्ता जो हेभिवेट व्यक्तिहरूसँगको त्यो प्रतिस्पर्धा उहाँहरूले जुन ढङ्गले उहाँहरू अगाडि बढिरहनु भएको छ त्यो हेरिरहँदा अन्तर्मनदेखि भन्दिनुहोस् त साँच्चै जित्छु भन्ने लागिरहेछ? एकदम स्पष्ट। किन जित्छु भन्ने लागेको छ भने उम्मेदवारी दर्ता भएको 1 हप्ता भएको छैन, मनोनयन दर्ता भएको प्रचण्ड गोर्खामा गएर रुनुपर्ने अवस्था आइसक्यो हैन। यो रुवाई केका लागि तपाईँ सम्झिस् यसो प्रचण्ड हिजो गएर गोर्खामा गुवा रुनु भयो त हैन। त्यसको अर्थ के हो भनेर भन्दाखेरि उहाँको सातो गइसक्यो, एक त उहाँको उमेर पनि भइसक्यो अनि अब उहाँले हिजोको दिनमा राजनीतिक गैर राजनीतिक यति समस्याहरु क्रिएट गर्नु भएको छ कि अब उहाँलाई के फिल भयो भने ओहो म कतै मेरो राजनीतिक जीवनको अन्त्यतिर त आइसकिन पत्तै नपाइकन हिजो सेन्टर अफ पोलिटिक्स भएको मान्छे आज अब ठ्याक्कै आउट हुने हो कि भन्ने चाहिँ उहाँमा त्यो यति डर पलाइसक्यो एउटा कुरा। दोस्रो कुरा चाहिँ म त गोर्खा गएर घुमेर आएँ, पुरा निर्वाचन क्षेत्र घुमेर आएँ हैन। यो मनोनयन दर्ता गर्नुभन्दा अगाडि पनि लास्ट विक पनि म गोर्खामै थिएँ, पुरा घुमेर आएँ। त्यहाँ यसो विचार गर्दाखेरि भन्न त भन्नुभयो नारायण काजी र बाबुराम भट्टराईजी चाहिँ दुवैजना गोर्खालीहरू हो त्यसकारणले गर्दाखेरि उहाँहरूलाई एक किसिमको त्यहाँ सद्भाव हुनु हैन त्यो सामान्य कुरा हो हैन, त्यो कुनै नयाँ विषय होइन। तर अहिले उहाँहरूले जबरजस्ती प्रचण्डलाई बोक्न खोज्दै हुनुहुन्छ। अब त्यो भित्रदेखि यसो तपाईले अन्तरले हेर्नुभयो भने यो उहाँहरूको इच्छा पनि होइन हैन प्रचण्डलाई बोक्नु। तपाईले हिजोसम्म त नारायण काजी उहाँ गोर्खाबाट चुनाव लड्छु भनेर पछिल्लो 5 वर्ष पुरा मेहनत गरेको होइन र हैन। आज प्रचण्डले नारायण काजीको जमिन मुनिबाट कार्पेट थुत्दिनु भयो हैन। बाबुराम भट्टराईले त माओवादी छोड्दाखेरि पनि जितेको होइन गोर्खा हैन, माओवादी काम लाग्दैन हैन यो इरेलेभेन्ट भइसक्यो भन्ने स्टेटमेन्ट दिएर प्रचण्डहरू चाहिँ ठिक लिडर होइनन्, उनीहरूको नेतृत्वले चाहिँ यो देशलाई कहीँ पुर्याउँदैन भनेर पुरा गोर्खाभरि गोर्खाको हरेक घरमा गएर बाबुराम भट्टराईले यो कुरा भन्नुभएको छ कि प्रचण्ड चाहिँ यो देशको भविष्य होइन, उहाँसँग लागेर बहुत ठुलो गल्ती गरियो भनेर भन्नुभएको छ। अब आज वहाँलाई फेरि केही बाध्यताहरु छन् हैन के बाध्यता होला तपाईले बुझाज नि तपाईले त त्यहाँ अघि भन्नुभयो म घर घरमा पुगे हैन के बाध्यता बुझ्नु भयो तपाईले डाक्टर बाबुराममा ट्राई गर्छ। अब वहाँलाई मनदेखि के छ भन्ने आफू र आफ्ना उमेर समूहका सबै नेताहरूले चाहिँ रिटायरमेन्ट लिदिए हुन्थ्यो भन्ने अपेक्षा छ हैन। उहाँले भोलिन्टियरली त्यो काम गर्नु पनि भो तर कुरा के भयो भनेर भन्दाखेरि प्रचण्डजीबाट उहाँले भोलिन्टियरी रिटायरमेन्ट चाहिँ एक्सपेक्ट गर्नुभयो तर त्यो प्राप्त गर्नु भएन हैन। र प्रचण्डको अलिकति जिद्दी होला नत्र इच्छा त बाबुराम भट्टराईलाई नै गोर्खा दुईबाट आउने इच्छा थियो होला नि त हैन। उहाँले अस्ति लोकल इलेक्सनमा पनि म गोर्खा गएको थिएँ उहाँलाई भेटेको पनि थिएँ हैन। उहाँ पुरा गाउँ डुल्दै हुनुहुन्थ्यो हेर्दै हुनुहुन्थ्यो हैन त्यो चुनावी सम्भाव्यताको आकलन गर्दै हुनुहुन्थ्यो के। तर गोर्खाको स्थितिमा के छ भनेर भन्दाखेरि बाबुराम भट्टराई जति पपुलर हुनुहुन्थ्यो हैन इरेस्पेक्टिभ अफ एनी पोलिटिकल पार्टी हामीले त विद्वान नेताका रूपमा हैन देशको पूर्व प्रधानमन्त्रीका रूपमा चिनेको हो नि त। र गोर्खाले एकजना गोर्खाली प्रधानमन्त्रीसम्म भयो। गोर्खाले हुन त धेरै प्रधानमन्त्रीहरू जन्मायो धेरै राष्ट्रिय स्तरका नेताहरू जन्मायो। सो त्यो ठाउँमा हिजोका दिनसम्म बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँले ल अब चाहिँ मेरो उमेर भयो अब युवा पुस्ताको पालो भनेर भन्दै गर्दाखेरि हैन त्यहाँ आइपुग्नु भयो बाबुराम भट्टराई भन्दा पनि सिनियर नेता हैन। अब त्यो चाहिँ एक किसिमको जबरजस्ती पनि हो जस्तो लाग्छ। तर बाबुराम भट्टराई मनदेखि त्यसरी प्रचण्डलाई जिताउनै पर्छ। तपाईको बुझाइ यस्तो पनि हो डाक्टर बाबुराम भट्टराईलाई त अब यो क्षेत्रमा अब मैले जित्न सक्दिनँ भनेर उहाँले त छोड्नु भयो भनेदेखि त्यो अर्को ठाउँबाट आएको प्रचण्डलाई जित्छु भन्ने पनि छैन होला त्यहाँका मतदाताले दिँदैनन् होला मत भन्ने तपाईको बुझाइ यो रहेको छ हैन अहिलेसम्मको अवस्था हेर्दा। यो पनि एकदमै ठिक हो। तपाईँ हेर्नुहोस् न प्रचण्ड यस्तो व्यक्ति हुनुहुन्छ जो चाहिँ पहिला रोल्पाबाट चुनाव लड्नुभयो जित्नुभयो हैन। रोल्पामा विकास केही पनि भएन हैन आज जस्ताको तस्तै ध्वस्त छ नि रोल्पा त। प्रचण्डलाई जिताएर प्रधानमन्त्री बनाएर रोल्पाको मुहार फेरियो र सिराबाट पनि जित्नुभयो। सिराका बस्तीहरूमा गएर हेऱ्यो भने त हैन ती बस्तीबाट हरेक घरबाट सराप छन् नि प्रचण्डलाई। हामीले त त्यत्रो विश्वास गरेर जिताएर पठायौँ हैन। प्रचण्ड फर्केर आउनु भएन। प्रचण्डले त्यहाँका आम मान्छेका दुःख पीडा सुन्ने हैन त्यहाँका केही योजना लिएर जाने त्यहाँ केही काम गर्ने त्यो त गर्दै गर्नु भएन। अब उहाँको पछिल्लो 2 दशकमा चरित्र कस्तो देखियो भने एक ठाउँमा जाने फस्लुङ गर्ने त्यहाँ जित्ने फर्केर नजाने अनि मुख देखाउन गाह्रो भए पछाडि अर्कोचोटि अर्को निर्वाचन क्षेत्र खोज्ने हैन। पैसा शक्ति दुनियाँका बलमा फेरि त्यहाँ पनि चुनाव जित्ने यो सबै यो देखियो। तर अब यो भाग्दा अब प्रचण्डजी धेरै बुढो पनि भइसक्नुभयो। एकै ठाउँमा बसेको भए पनि त्यो ठाउँका मान्छेले माया गरेर सधैँभरि जिताइराख्छन् भन्ने पनि उहाँसँग त्यो आधार छैन हैन। अनि गोर्खा उहाँ अब लास्टमा एक हिसाबले सरेन्डरै गर्न गोर्खा आइपुग्नुभयो। आउनुभन्दा अगाडि उहाँले एक्सपेक्ट गर्नु भएको थिएन होला गोर्खामा चाहिँ यस्तो खालको कम्पिटिसन हुनसक्छ भनेर हैन। तर अहिले गोर्खामा उहाँ आउँदै गर्दाखेरि हिजो उहाँ गोर्खा गएर रुनु नै भयो। अस्ति गएर मैले त अपेक्षा गरे अनुरूप गोर्खामा खासै त्यस्तो समर्थन सहयोग पाइनँ भनेर बोल्नुभयो हैन। त्यस कारणले गर्दा उहाँ पाउनुपर्ने कारण पनि छैन। म सिधा सोध्छु प्रचण्डलाई गोर्खाबाट जिताउनुपर्ने कारण के हो? प्रचण्ड गोर्खाबाट प्रचण्डलाई किन जिताएर पठाउने? प्रचण्डले गोर्खाका लागि के गर्नुभएको छ? दुईटा कुरा भन्नुभएको छ उहाँले। एउटा स्कुलमा हिजोका दिनमा पढाएँ भन्नुभएको छ। अर्को चाहिँ यो देशमा तथाकथित जनयुद्ध हैन सशस्त्र विद्रोह चाहिँ मैले गोर्खामा बसेर ग्रान्ड डिजाइन कोरेँ भनेर भन्नुभएको छ। दुईटैमा मेरो टिप्पणी के हो भनेर भन्दाखेरि पहिलो उहाँले जुन स्कुलमा पढाउनुहुन्थ्यो हैन सामाजिक शिक्षा पढाउनुहुन्थ्यो त्यो स्कुल छोडेर हैन क्रान्ति गरेर यतिका मान्छे चाहिँ मारेर 2-2 पटक प्रधानमन्त्री भइसके पछाडि पर्सि म त्यही स्कुल जाँदैछु हैन। त्यही स्कुल जान्छु तर त्यो स्कुलको आज के हालत छ? त्यो नेपालको टप 10 स्कुलभित्र पर्छ, टप 20 भित्र पर्छ, टप 50 भित्र पर्छ, टप 100 भित्र पर्छ त्यो स्कुल, टप 1000 भित्र पर्छ। प्रचण्डले त जिम्मेवारी बोध 1% गोर्खाका लागि गरेको भए त मैले पढाएको हिजोको स्कुल हैन म प्रधानमन्त्री भएपछि यस्तो भयो भनेर भन्न सक्नु पर्थ्यो नि त। त्यस कारणले गर्दाखेरि गोर्खा आएको स्कुल हेर्नुस् स्कुल यस्तो बनाएँ भोलि अस्पताल पनि बनाउँछु सबै बनाउँछु। फर्केर गोर्खा नजाने त्यो स्कुल केही नगर्ने हैन। अनि आज चाहिँ मैले हिजो यहाँ पढाएको थिएँ नि, दुई चार जना विद्यार्थीलाई पढाएको थिएँ, त्यसैले मलाई गोर्खाले जिताएर पठाइदिनुस् भनेर भन्ने। अर्को सशस्त्र विद्रोहको चाहिँ मैले रूप रेखा गोर्खाबाट कोरेँ भनेर उहाँले भन्नुभएको छ। उहाँले के गरे हो? उहाँले हतियारको भण्डार बनाएको हो गोर्खालाई, हैन। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, त्यो एकीकरणको सुरुवात भएको राज्य, हैन, शान्ति भूमिमा अशान्ति मचाउने काम प्रचण्डले गर्नुभएको र त्यो अशान्तिको हेडक्वार्टर गोर्खालाई बनाउनु भएको, बन्दुक र बम गोला बारुद राख्ने भण्डार गोर्खालाई बनाउनु भएको। प्रचण्डले गोर्खामा स्कुल बनाएको हो र, युनिभर्सिटी बनाएको हो र, चाहिँ अस्पताल बनाएको हो र, हैन, त्यहाँ रोजगारीका अवसर सृजना गरेको हो र, युवाहरूलाई चाहिँ त्यहाँ कम्पिटेन्ट केपेबल बनाउनका लागि चाहिँ विभिन्न किसिमका योजना लिएर गएको हो र। प्रचण्ड गोर्खामा जाँदाखेरि त विध्वंस मात्रै भयो नि, हैन। त्यहाँ परिवार लखटिएर चाहिँ भाग्न पर्ने स्थिति आयो, हैन। युवाहरू कति काटिए मारिए, हैन, अहिलेसम्म त्यो रगत चाहिँ ओबानो भएको छैन, हैन। अनि प्रचण्ड त्यहाँ गएर गोहीको आँसु बगाउँदैमा गोर्खाले चाहिँ जिताएर पठाइदिनु पर्ने। तपाईले जो माओवादी युद्धका कारणले जे भयो, यस्तो भयो उस्तो भयो, त्यसको नेतृत्वकर्ता प्रचण्ड त्यही ठाउँबाट मैले त्यसको रूपरेखा कोरेको थिएँ, त्यो भएर मलाई मत दिनुस् भनेर उहाँले त्यो भनिरहँदाखेरि, त्यो भन्नुभयो भनेर यहाँले त्यो भनिरहँदाखेरि, जस्तो तपाईहरूलाई पनि यदि माओवादी युद्धले यसो गर्यो उसो गर्यो त्यो भएर उसलाई मत नदिनुहोस् भन्ने अधिकार चाहिँ रहँदैन होला जस्तो लाग्छ। किनकि तपाईँको पार्टीले नै हो अघिल्लो पटक काँधमा काँध मिलाएर, हुन्छ नि, हल गोरु चाहिँ नारिएर गएको त नेकपा एमाले र माओवादी केन्द्र मिलेकै हो भने, यो चाहिँ आफू अनुकूल भयो भनेदेखि सबै ठिकठाक, आफू प्रतिकूल भयो भनेदेखि सबै गलत भन्ने त एउटा संस्कार, त के भन्नु, एउटा कुसंस्कार पनि होला के यो। अब हिजोको दिनमा त्यो गठबन्धन किन भयो, के भयो, त्यो हुने बेलामा म त्यहाँ थिँदा पनि थिएन, त्यसप्रति मेरो इन्डोर्समेन्ट पनि थिएन, त्यस कारणले गर्दाखेरि त्यो विषयप्रति मैले जवाफ दिन पर्दैन, सीधा कुरा। तर मैले जवाफ दिए पनि नदिए पनि सत्य त यही हो, प्रचण्ड यो देशको अस्थिरताको कारक त हो, हैन। यो देशमा जति मान्छे मरे, हैन, त्यसको कारक त प्रचण्ड हो। ल ठिक छ, सशस्त्र युद्धको विरोध नगरौँ, मैले मान्दिएँ तपाईँको कुरा, हैन। तर प्रचण्ड प्रधानमन्त्री भएर के भयो त? पर क्यापिटा इन्कम कति भयो यो देशको? बढ्यो, हैन। शिक्षालयहरू चाहिँ को विकास भयो, हैन। हिजो जहाँ जहाँ बम हानेर स्कुलहरू उडाइए ती रिकन्स्ट्रक्ट भए, हैन। जुन जुन पुलहरूमा बम हानियो त्यो पुल फेरि बन्यो, जुन जुन चौकीहरू उडाइयो, हैन, ती फेरि रिकन्स्ट्रक्ट भए, हैन। जति छोडिदिनुस्, माओवादीले अरूलाई के गर्यो त छोडिदिनुस्, माओवादीभित्रै, हैन, परिवर्तनको आकाङ्क्षा राखेर, हैन, हिजोको दिनमा चाहिँ यो देश बन्छ भनेर आफ्नो जीवन उत्सर्ग गर्न तयार हुनेहरू, हैन, कति अङ्गभङ्ग भए, हैन। उनीहरूको स्थिति के छ? उनीहरूलाई केही सेवा सुविधा भयो, हैन। शहीद परिवारका बालबच्चाहरूको आज के स्थिति छ, हैन, त्यसको बारेमा हेर्न पर्दैन। तर सशस्त्र युद्ध तथाकथित जनयुद्धको बलमा भयो के भनेर भन्दाखेरि चाहिँ प्रचण्डको परिवार यो देशमा स्थापित भयो, हैन। आज, हैन, देशको सबैभन्दा ठुलो महानगरको मेयर को छ भनेर भन्दाखेरि प्रचण्डको आफन्त, हैन। ठुल्ठुला देशहरूमा राजदूत को जान्छन् भनेर भन्दाखेरि प्रचण्डको आफन्त, हैन। ठुल्ठुला आयोगहरूमा प्रमुखहरू को भएर जान्छन्? प्रचण्डका आफन्त, हैन। विभिन्न नियुक्ति कसले पाउँछ भनेर प्रचण्डका आफन्त। अनि यही के एकजना पात्र, हैन, जसले सोझा साझा गरिब र गरी खाने समुदायलाई चाहिँ, हैन, एक हिसाबले मोटिभेट गरेर हिप्नोटाइज गरेर युद्धमा होम्यो, हैन। अनि आफ्नो स्वार्थपूर्ति भए पछाडि चाहिँ, हैन, आफ्नो र आफ्नो परिवार बाहेक त्यो पात्रले केही पनि सोचेन, हैन। अरू गोर्खाको बारेमा छोडिदिउँ, क्या देशका बारेमा पनि छोडिदिउँ, आफैसँग बन्दुक बोकेर गोली खान तयार, गोली आयो भने अगाडि छाती थाप्न तयार मान्छेहरूको आज स्थिति के छ? तपाईँले त्यो गोर्खामा मत माग्दै जाँदाखेरि र विभिन्न मिडियाहरूमा तपाईँले बोल्दै जाँदा के पनि भनिरहनु भएको छ र अहिले पनि धेरै थोर भन्नुभयो भनेदेखि प्रचण्ड एकदमै अस्थिर मान्छे, हैन। तपाईँले भन्दै आएको, कहिले काठमाडौँबाट चुनाव, कहिले सिराबाट चुनाव, कहिले रोल्पाबाट चुनाव, कहिले चितवनबाट चुनाव, अहिले गोर्खाबाट, यस्तो अस्थिर भनेर भन्नुहुन्छ कि। अनि यसो भनिरहँदा नि तपाईलाई नि मान्छेहरुले चाहिँ अस्थिर नै भन्छन् कसरी भनेर सोध्नु भयो भने म जवाफ दिइहाल्छु। तपाईहरु पक्कै सोध्नु होला कसरी भने तपाई त्यो एमाले भन्ने पार्टी यो देशको कामै नलाग्ने पार्टी हो, माओवादी कामै नलाग्ने पार्टी हो, यस्ता पार्टीलाई जिताएर पनि देश बन्छ, त्यो भएर वैकल्पिक राजनीतिक शक्ति चाहिन्छ भनेर विवेकशील साझामा रहेर काम गर्नु हो। यो विवेकशील साझा काम नलाग्ने रहेछ, दलहरु कामै नलाग्ने रहेछन्, न त माओवादी काम लाग्छ न एमाले काम लाग्छ न साझा काम लाग्छ, केही पनि हैन, अब स्वतन्त्रले यो देश बनाउँछ भनेर अनि तपाईले कति काठमाडौँ ६ बाट गएर हैन स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको थियो। अनि केही दिन उम्मेदवारी घोषणा गरेको केही दिन प्रचार पनि गर्नुभयो तपाईले र त्यही भन्नुभयो एमाले माओवादी सबलाई गाली गर्नुभयो र उम्मेदवारी पनि दर्ता नगर्दै तपाई एमालेतिर प्रवेश गर्नुभयो र त्यहाँबाट उम्मेदवार बन्नुभयो। अनि प्रचण्डलाई अस्थिर भन्नाले तपाईलाई अस्थिर भनिरहँदा चाहिँ कस्तो लाग्छ? ल प्रचण्डले चुनाव क्षेत्र फेरेका कारणले प्रचण्डलाई अस्थिरताको कारण मैले भनेको होइन। प्रचण्डका कारणले गर्दाखेरि यो देशमा 5 वर्ष कसैले पनि सरकारै चलाउन नपाउने भयो के, चाहे त्यो काङ्ग्रेसले होस् चाहे त्यो नेकपा एमाले होस् चाहे त्यो अर्को पार्टीले होस्, चलाउनै नसक्ने भयो। यसको कारक प्रचण्ड र प्रचण्ड जतातिर ढल्किँदा चाहिँ यो समस्या पर्ने भयो र देश अस्थिर हुने भयो। त्यस कारणले तपाईलाई अस्थिर भने म यसको जवाफ दिन्छु। हेर्नुहोस् 5 वर्ष अगाडि 23 वर्षको उमेरमा हैन एकदमै रकेट भइरहेको आफ्नो करियरलाई तिलाञ्जली गरेर मैले फुल टाइम पोलिटिक्स गर्छु भनेर राजनीति सुरु गरेँ। सबैभन्दा मेरो पहिलो प्युरिस्ट अभ्यास के थियो भनेर भन्दाखेरि नेपालमा एउटा नयाँ यस्तो पोलिटिकल शक्तिको आवश्यकता छ र त्यो शक्ति निर्माण गर्न सकिन्छ भनेर नेपालका प्रतिष्ठित व्यक्तिहरूसँग त्यो टिमको सबैभन्दा कान्छो सदस्य भएर मैले 5 वर्ष इमान्दार प्रयास गरेको। हेर्नुहोस् यो 5 वर्षमा मैले 2 वर्षमा छोडेर यो त सकिँदो रहन्छ भनेर भागेको होइन, धेरै भागेँ हैन, म भागेको पनि होइन। म अन्तिमसम्म हैन पार्टी प्रेसिडेन्टले हात नउठाउन्जेलसम्म हैन डटेर हैन यही गर्ने हो गरेर देखाउने हो भनेर उभिएको मान्छे हो। तर पार्टीका अधिकांश संस्थापकहरूले पार्टी परित्याग गरे, त्यस पछाडि पार्टीका प्रेसिडेन्टले नै हैन जसको लिडरसिपमा हामी यो सब इमेजिन गरिरहेका थियौँ उहाँले नै हात उठाइदिसके पछाडि पार्टी डिजल्भ भयो। त्यसमा के मेरो पनि जिम्मेवारी होला, त्यसको म दोष लिन तयार छु हैन। पार्टी डिजल्भ भइसके पछाडि मैले के भनेको थिएँ, पार्टी पोलिटिक्समा आउनुभन्दा अगाडि नै म 25 वर्ष एक्टिभ पोलिटिक्स गर्छु हैन राजनीतिमा योगदान दिन्छु भनेर आएको हो। त्यस कारणले गर्दाखेरि मेरो 5 वर्ष मैले फुल लगाएको हो, फुल एफोर्ट, मैले कहीँ जागिर खाइन, मैले कहीँ केही नगरिकन फुल पोलिटिक्स र यो यसैमा लागेको हो हैन। तर पार्टी डिजल्भ भइसके पछाडि अब अगाडिको बाटो कसरी तय गर्ने त भनेर भन्दाखेरि मैले मेरो तपाईले फर्स्ट प्रेस स्टेटमेन्ट हेर्नुहुन्छ भने त्यहाँ स्पष्ट के लेखेको छु भने फाइट चाहिँ गर्ने हो, पार्टी नभए पनि फाइट गर्ने हो हैन, पार्टी नभए पनि चुनाव लड्छु भनेर भनेका कारणले गर्दाखेरि र म कुनै पार्टीको सदस्य नभएका कारणले गर्दाखेरि मलाई स्वतन्त्र भनेर भनियो हैन। र केही इन्टरभ्युजहरुमा केही उसमा हैन स्वतन्त्र भए पनि धेरै काम गर्न सकिन्छ है भनेर मैले बोलेको छु हैन। र आज पनि म फेरि स्वतन्त्रले केही कामै गर्न सक्दैनन् भनेर त म भन्दिनँ, स्वतन्त्रले पनि गर्न सक्छन्। तर मेरो व्यक्तिगत के हो त भनेर भन्दाखेरि पछिल्लो 5 वर्ष म अहिले यो स्वतन्त्रको लहर आएर स्वतन्त्र उम्मेदवारी दिन्छु पार्टीलाई गाली गर्न थालेको त होइन। म त पार्टी पोलिटिक्सै हो, पार्टी किनभने हामी दलीय व्यवस्थामा छौँ र दलीय व्यवस्थामा दलको नेतृत्वमा बन्ने सरकारले काम गर्ने हो। हेर्नुहोस् र मैले कुनै न कुनै पार्टी जोइन गर्नुपर्ने थियो र मैले आफूलाई प्रश्न गरेँ विवेकशील साझा पार्टी होइन भने अब्दुस मियाले जोइन गर्ने पार्टी कुन हो त? नेपालमा कुन पार्टी छ जसले यो राष्ट्रियताको बारेमा कुरा गर्छ हैन, राष्ट्रियतालाई प्रधान मान्छ? कुन पार्टी हो त्यो? एमाले। त्यसैले मैले एमाले प्रवेश गरेँ। सिटिजनसिप पोलिसी नागरिकता विधेयकमा देशलाई जोगाउने निर्णय कसले लिन्छ भनेर भन्दाखेरि त्यो नेकपा एमाले हो। बोर्डर सेक्युरिटी र सोभरेन्टीको जुन हामी कुरा गर्छौँ त्यसमा पोलिटिकल पोजिसन कसको ठिक छ भन्दाखेरि नेकपा एमालेको ठिक छ। यो देश को भूगोल को रक्षा हैन, देश लिम्पिया धुरा लिपुलेख नेपालको हो भनेर भन्ने हिम्मत कसमा छ भनेर भन्दाखेरि नेकपा एमालेमा। अब हिजो हिजो त अब्दुस मिया तपाई त क्रिटिक गर्नुहुन्थ्यो नि त, क्रिटिक म आज पनि गर्छु हैन, आज पनि भ्रष्टाचारको क्रिटिक गर्छु हैन, त्यसको विरुद्धमै हो मेरो। तर हिजोको दिन एमालेको जसरी विरोध गर्नुहुन्थ्यो अब त्यो गर्न सक्नुहुन्न, यतातिर नजाउँ है। जस्तो तपाईँ अघि भन्नुभयो नि पार्टीको त्यति बेला विवेकशील साझाको अध्यक्षले नै हात उठाइसकेपछि अब म कहाँ त के त भनेर मैले सोचेँ भनेर, उहाँले त राप्रपा जानुभयो। तपाईँले अहिले जो भन्नुभएको छ नि एमाले जसमा लाग्नुभयो नि त्यो एमाले भन्दा धेरै राम्रो राप्रपा हो, यो देशमा राज संस्था नफर्काइकन हुँदैन, हिन्दू राष्ट्र पुनर्स्थापित नगरी हुँदैन भनेर उहाँ धेरै राम्रो उहाँले राप्रपा देख्नुभयो। तपाईँले उहाँलाई नै त्यति समयसम्म उहाँसँगै रहेर तपाईँ विवेकशील साझाको के युवा सङ्गठन होइन त्यसको तपाईँ संयोजक पनि हुनुहुन्थ्यो, काँधमा काँध मिलाएर सँगै अघि बढिरहनु भएको थियो। राप्रपाप्रति उहाँका प्रति रविन्द्र मिश्रका प्रति चाहिँ तपाईँको टिप्पणी के छ यति बेला त्यो पनि सुन्न मन लाग्यो मलाई। हेर्नुहोस्, विवेकशील साझा पार्टी विघटन प्राय भयो होइन, त्यसको प्रमुख कारण के थियो भनेर भन्दाखेरि पार्टी सेन्ट्रल लेफ्ट पोलिटिक्स गर्ने भनेर सुरु भएको थियो। साझा पार्टीको पहिलो दस्तावेज निकालेर हेर्नुहोस्, सेन्ट्रल लेफ्ट पोलिटिक्स गर्ने भनेर। तर 5 वर्ष यता आइपुग्दै गर्दाखेरि रविन्द्र मिश्रले मार्ग परिवर्तनको डकुमेन्ट लिएर आउनुभयो र बिस्तारै अब सेन्ट्रल राइट पोलिटिक्स गर्नुपर्छ भन्ने उहाँको प्रपोजिसन भयो र अब उहाँलाई शुभकामना हैन। मैले के भन्नु छ र, उहाँले मलाई राजनीतिमा बाटो देखाउनु भयो हैन, उहाँको व्यक्तिगत छवि र जुन इमान्दार व्यक्तित्व उहाँको छ त्यो यो सबैबाट म प्रभावित नै छु। तर यो अन्तिम जुन राजनीतिक निर्णय उहाँले गर्नुभयो त्यसमा चाहिँ माफ गर्नुहोला म चाहिँ सँगै रहन सकिनँ भनेर मैले उहाँलाई भने। र फेरि पनि सेन्ट्रल लेफ्ट पोलिटिक्स आजको दिनमा कसले गर्छ भनेर भन्दाखेरि एमाले हो। त्यसकारणले गर्दाखेरि विचार र सिद्धान्तमा त हैन, हिजो हामीले जे भनेर पार्टी सुरु गरेका थियौँ हैन, म त त्यही छु हैन, त्यो पार्टीको ठ्याक्कै त्यो टेक्निकालिटी मात्रै फरक भएको हो हैन, तर सैद्धान्तिक हिसाबले चाहिँ म जहाँको त्यही छु। भनेको राष्ट्र संस्था हिन्दू राष्ट्रको जो एजेन्डा रविन्द्र मिश्रले बोक्नुभयो त्यो तपाईँलाई मन परेन हैन, त्यता त्यो भएर त्यता जान सक्नु भएन राप्रपा एमालेतिर तपाईँ प्रवेश गर्नु, त्यता नजाउँ भनियो। जस्तो यो राप्रपाको कुरा गर्दा नि राष्ट्र संस्था हिन्दू राष्ट्रको तपाईँ जुन पार्टीमा यति बेला हुनुहुन्छ नेकपा एमालेमा तपाईँलाई त गजबको पार्टी लागिरहेको छ र त्यहीँबाट उम्मेदवारी दिनुभएको छ, त्यही पार्टीमा प्रवेश गर्नुभयो। तर विचारका हिसाबले भन्ने हो भने जसरी माओवादीलाई नेपाली काङ्ग्रेसलाई विचारै नमिल्नेहरू एक ठाउँ रहे भनेर भनिन्छ, यो चुनावमा नि तपाईँको पार्टीका अध्यक्ष कसलाई जिताउन लागिरहनु भएको छ भने राजेन्द्र लिङ्गदेनलाई उहाँसँग तालमेल गर्नुभयो र अरू ठाउँमा पनि राप्रपाका उम्मेदवारलाई जिताउनु भनेर केही ठाउँमा ल है हामी चाहिँ उम्मेदवारी दिँदैनौँ तपाईँ अगाडि बढ्नुहोस् भनेर छोडिदिनु भएको छ। यो विचार, यो सिद्धान्त, यो नीति के हो? यो चाहिँ यस्तो लाग्दैन पार्टी अध्यक्षलाई हुन त भर्खर छिर्नु भएको छ, सोध्ने त्यो आँट गरिहाल्दा भर्खर आएर बढी कराउँछस् भनेर उहाँले भन्नुहोला भन्ने डर पनि होला। राजेन्द्र लिङ्गदेनलाई नै कुनै एउटा सभामा उहाँले के को बाछो खै के भने जस्तो तपाईँले नै बाछोको रूपमा लिइरहनु भयो होला तपाईँको पार्टीका अध्यक्षले। त्यस्तो लाग्छ लाग्दैन तपाईँलाई? त्यो चाहिँ त्यस्तो छ। अहिले नेकपा एमाले ठ्याक्कै गठबन्धनमा छैन, केही ठाउँमा व्यक्तित्वका हिसाबले हैन, व्यक्तिको छविका हिसाबले पार्टीको सिद्धान्त जेसुकै भए पनि यस्ता व्यक्तिहरू चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भनेर केही व्यक्तिहरूलाई पार्टीले समर्थन गरेको रूपमा मैले बुझ्छु। यसलाई यो न कुनै गठबन्धन हो हैन, न कुनै सिद्धान्त त होइन। तपाईँ जतिको युवा नेतालाई नि जो आज 23 वर्षको उमेरमा राजनीति सुरु गरेको जो व्यक्तिलाई एउटा जोस जाँगर उत्साहका साथ सिद्धान्तै नमिल्नेसँग विचारै नमिल्नेसँग यो के खान तालमेल गर्नु, यो बाणीचुँडी केही कुर्सीका लागि मात्रै हो राजनीति भनेर चाहिँ उकुस मुकुस हुन्छ कि हुँदैन तपाईँलाई? सिङ्गल फाइट गर्नुपर्छ खासमा क्रक्समा भन्ने हो भने यो अहिले जुन किसिमको गठबन्धन भएको छ यो पनि ढोङ हो, धोका हो हैन। चुनावभन्दा अगाडि किनभने यो त बहुदलीय व्यवस्था हो नि त, बहुदलीय व्यवस्था भनेको के हो हामी सबैले मानेको हो नि त। बहुदलीय व्यवस्था भनेको सबै वैचारिक ध्रुवीकरणहरू हुने, आफ्नो विचार नीति सिद्धान्त अनुरूप मान्छेहरू गोलबद्ध हुने, त्यसै अनुरूप एजेन्डाहरूमा बहस हुने र आम मान्छेले जुन विषय जुन एजेन्डा जुन फिलोसफीलाई इन्डोर्स गर्छन् त्यसले सरकार बनाउने स्थिति हो। तर अब दुखद के भन्नुहुन्छ भने पछिल्लो दुई तीन डिकेडमा एकल सरकार कसैको पनि बन्ने स्थिति देशमा भएन, कसैको पनि बनेको छैन नि, छ र। त्यसकारणले गर्दाखेरि केही बाध्यात्मक परिस्थितिहरूले कहीँ कतै तालमेलहरू भए, त्यो मन चाहिँ परेको छैन हैन। राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीले झापामा जुन तालमेल गर्नुभयो दुई अध्यक्षले, त्यो तपाईँलाई मन पराएको छैन, यति यति भन्न चाहिँ सकियो। यसो त्यो चुनावको बेला त्यो भन्दा फेरि गाह्रो हुन्छ, मनमा चाहिँ छ, मुखले चाहिँ भन्दैन। होइन गाह्रो केही हुँदैन, मलाई कसैले यसो नभन उसो नभन भनेर भनेको छैन हैन। अहिलेसम्म मलाई त्यस्तो कुनै किसिमको निर्देशन पनि छैन। हुन त म पार्टीको कुनै पनि जिम्मेवारीमा छैन हैन, पार्टीको म साधारण सदस्य मात्रै हुँ। त्यसो भएको हुनाले अहिले यो जे डिसिजनहरु यो पाली लियो त्यसमा मेरो प्रत्यक्ष सहभागिता छैन हैन। भोलि मनको कुरा हो, राजेन्द्र लिङ्गदेन र केपी शर्मा ओलीका बीचमा र अन्य केही राप्रपा र एमालेका उम्मेदवारका बीचमा जो भएको तालमेल विचार नीति सिद्धान्तका हिसाबले अब्दुस मियालाई मन चाहिँ परेको छैन, यति चाहिँ भन्न सकिन्छ। त्यसरी बुझ्दाखेरि फरक पर्दैन, गाली खाइहाल्ला कि फेरि हैन। त्यसको पनि कुनै चिन्ता होइन हैन। गाली त अब तपाईँले मेरो सोसल मिडिया हेर्नुहोस् न हैन, 20-25 हजार जना मान्छेले मलाई गाली पठाएको छ। अरु 20-25 हजारको गाली त पचाइहाल्ला, फेरि पार्टी अध्यक्ष ओलीकै खप्की खानु पर्यो अन्त फेरि, त्यस्तो होइन। एकदम बोल्नै नपाइने भन्ने स्थिति पनि छैन। हुन मैले पार्टी त्यति धेरै बुझा छैन, तर अहिलेसम्म जे जति देखाएको छु त्यो निकै सौहार्दपूर्ण छ। अब म गोर्खातिर फर्केँ है। तपाईँ जुन ठाउँमा चुनाव लड्दै हुनुहुन्छ नि, त्यहाँको तपाईँ जतिको नेताले एमालेको पोजिसन कस्तो छ, माओवादीको कस्तो छ, अरू दलको कस्तो छ, कङ्ग्रेसको कस्तो छ, सबै नहेर्ने भन्ने कुरा हुँदैन। तपाईँ हिसाब किताबमा अलिकति राम्रो व्यक्ति मानिनुहुन्छ है, मैले सुनेअनुसार। तपाईँले त्यहाँ योभन्दा अगाडि एमाले कति मत ल्याएर रहेछ, अनि त्यहाँ जितेका उम्मेदवारले कतिले जित्या रहेछन्, स्थानीय तहमा एमालेको अवस्था कस्तो रहेछ, यो त हेर्नुभयो होला नि। कति कमजोर छ नि है त्यहाँ एमाले, त कसरी चुनाव जित्छु भन्ने लागिरहेछ। हिसाब किताब यसो ल त्यो स्थानीयमा के रहेछ, त्योभन्दा अगाडि के रहेछ, तपाईँको स्मरण शक्ति पनि राम्रो छ भनिदिनुहोस् त, त्यो अङ्क तपाईँलाई नै थाहा होला। हेर्नुहोस्, मैले पुरा हेरेको छु हैन। अङ्कगणित पास्टको अङ्कगणित हैन, पास्टका उम्मेदवारहरू हैन, यो सबैलाई हेर्दाखेरि चाहिँ एमाले गण्डकी प्रदेशमै सबैभन्दा कमजोर ठाउँ गोर्खा हो एमालेका लागि, र गोर्खामा पनि क्षेत्र नम्बर 2 सबैभन्दा कमजोर हो पास्टको डेटा हेर्दाखेरि। तर पास्टको त्यो फ्याक्ट सिटलाई अहिले लिएर आएर अब पनि यस्तै हुन्छ भनेर भन्न मिल्दैन, किनभने पास्टको रिजल्ट त्यस्तो किन आयो भनेर भन्दाखेरि चाहिँ त्यतिखेर पोजिसन गरिएका उम्मेदवारहरू, त्यतिखेरको परिस्थिति, त्यतिखेरको यो सबै कुराले गर्दाखेरि चाहिँ गोर्खामा त्यस्तो किसिमको नतिजा हो हैन। गोर्खामा मैले टिकट पाउने बित्तिकै नगइकनै जित्छु भन्ने अवस्था होइन। गोर्खामा भोटै न, जसरी अहिले प्रचण्डले भन्नुभएको छ कि कसैको घरमा कति 3 दिन कि कति मात्रै छ अरे हैन, उहाँहरूको चुनावी सभा घरमा भोट माग्न सम्भवतः कसैको घरमा जानु पनि हुन्न होला, उहाँ 2-4 वटा चोकचोकमा सभा गरेर भाषण गरेर फर्किनुहुन्छ। तर मेरो त्यस्तो छैन। भोलि गोर्खा फर्किँदैछु, भोलि गोर्खा फर्के पछाडि म जाने भनेको हरेक घरमा जान्छु। हरेक घरमा गएर चाहिँ मैले त्यहाँ भन्ने के हो भने, म चाहिँ गोर्खाको छोरा हुँ हैन, 29 वर्षको भएँ। गोर्खाको चम्पावती माविमा पढेको केटो चाहिँ अमेरिकामा साउदर्न इलिनोइ युनिभर्सिटीदेखि लिएर जर्ज टाउनसम्म पुग्यो, अफ्रिकासम्म पुग्यो, साउथ एसिया घुम्यो, संसार विश्व घुम्यो हैन, विश्वका प्रतिष्ठित नेताहरूसँग भेट गर्यो हैन, धेरै देख्यो, सिक्यो, बुझ्यो हैन। र जीवनमा पहिलो निर्वाचन आफू जन्मेको ठाउँबाट आफ्नै मुद्दाहरूलाई उठाएर हैन त्यहाँबाट चुनाव लड्ने हिम्मत गर्दैछु। त्यसकारणले गर्दाखेरि सहयोग गर्नुहोला भनेर हरेक घरमा जानेवाला छु। त्यसकारणले गर्दाखेरि हिजो पास्टमा के भयो त्यो छोडिदिनुस्, मंसिर 4 गते पछाडि जुन अङ्कगणित तपाईँले देख्नुहुन्छ त्यो अङ्कगणितले यो सबैभन्दा एमाले गोर्खामा सबैभन्दा कमजोर छ भन्ने यो जुन भाष्य छ हैन, यो भाष्य परिवर्तन हुन्छ। तर फेरि इन्ट्रेस्टिङ के छ भनेर भन्दाखेरि यो पाली विषय एमाले भर्सेस माओवादीको हुँदै होइन, विषय चाहिँ 29 वर्षको गोर्खाली केटो अब्दुस मिया भर्सेस हैन, सबैतिरबाट भागेर हैन टाउको लुकाउन आएको प्रचण्ड भर्सेसको विषय हो। त्यसकारणले गर्दाखेरि गोर्खामा त्यो पूरा गोर्खाले मलाई मात्रै भोट हाल्दियो भने पनि त्यसमा सरप्राइज नआने हुन्छ। तपाईले प्रतिस्पर्धी त प्रचण्डलाई नै ठान्नु भयो होला हो, उहाँको शक्तिका अरु कसैले देख्नु भएको छ त्यहाँ? प्रचण्ड हैन, प्रचण्डजी नै हो। त्यहाँ अलिकति हल्लाखल्ला गर्ने हैन, अलिकति फण्डा गर्ने, काण्ड गर्ने हैन, घरि गएर रोइदिने हैन, घरि गएर अर्को उटपट्याङ गरिदिने हैन, त्यहाँ गएर अर्को। तपाईँ हेर्दै जानुस् न, 4-5 दिनमा प्रचण्डले 2-4 वटा यस्ता फन्डा फालिदिनुहुन्छ। हो कि फेरि प्रचण्डलाई नै जिताउनु पर्ने भयो भन्ने किसिमको हो कि बनाइदिनुहुन्छ। तर योपालि झुकिने कुरै छैन। र मैले भनेको छु, इतिहासमा कहिले पनि गोर्खालीहरू कसैसँग हारेका छैनन्, प्रचण्डसँग हार्ने त कुरै आउँदैन। प्रचण्ड त गोर्खालीहरूका लागि निकै कमजोर चाहिँ मनस्थिति अवस्थिति भएको एकजना पात्र हुन्। प्रचण्डसँग हार्नुपर्ने कारणै छैन। त्यत्रो गठबन्धन छ, गठबन्धन त शेरबहादुर देउवा र प्रचण्डको हो नि। अब भित्र मनदेखि त शेरबहादुर देउवालाई पनि प्रचण्ड जित्दाखेरि त भोलि प्रधानमन्त्रीमा कम्पिटिसन हुन्छ, सहयोग गर्न नपरे हुन्थ्यो भन्ने नै लाग्यो होला। भित्र गएर सुटुक्क सोध्नु न एकचोटि के भन्नुहुन्छ उहाँले। अनि गोर्खामा गएर कङ्ग्रेसलाई सोध्नुहोस्, हाल्नुहुन्छ त हँसी हताडामा भोट भनेर सोध्नुहोस् त एकचोटि, क्यामेरा पठाउनुहोस्, त्यहाँ रिपोर्टर्सहरू पठाउनुहोस् हैन। त्यहाँको वस्तुगत स्थिति तपाईहरुले यहाँबाट प्रचण्ड यत्रो हैन ठूलो नेता, अजङ्गको नेता गएपछि त भइहाल्छ नि, जहाँ गए त्यहीबाट जित्ने हो भने जस्तो छैन के हैन। गोर्खाको नेचर फरक छ हैन, र गोर्खाको अहिलेको परिस्थिति, गोर्खा इज इन मूड टु स्टप प्रचण्ड, गोर्खा इज इन मूड टु से गुड बाई टु प्रचण्ड। जस्तो कतिपयले के पनि भन्छन् भनेदेखि नि, गोर्खामा तपाईलाई उठाउनुको कारण चाहिँ है, जो प्रचण्ड त्यो ठाउँमा उठिरहँदाखेरि तपाईलाई उठाउनुको कारण चाहिँ तपाईँको पार्टीका अध्यक्ष प्रचण्ड, जो ठुला दलका ठुला नेताहरू चाहिँ एकले अर्कालाई कहीँ पनि नहारे हुन्थ्यो भन्ने चाहनाका साथ त्यो अगाडि बढिरहनु भएको छ। त्यो भएर तपाईँले जित्नुहोस् त्यहाँ भनेर तपाईँलाई पठाएकै होइन, किनकि सबै ठुला नेताहरू जोगिनुपर्छ भनेर तपाईँलाई चाहिँ एउटा लौ न त केटो उताबाट विवेकशील साझाबाट यता छिरिहाल्यो, यसो टिकट दिया जस्तो पनि हुने, प्रचण्डलाई जोगाउनु पनि सकिने भनेर त्यहाँ उठाएको भन्ने हल्ला छ। हेर्नुहोस्, गोर्खामा 30-35 वर्षदेखि निरन्तर पार्टीमा लागेका धेरै अग्रजहरू हुनुहुँदो रहेछ होइन, धेरै क्वालिफाइड मान्छेहरू हुनुहुँदो रहेछ। मैले हेरेँ, मैले भेटेँ गोर्खामा गएर। तर पार्टीले बहुत सुझबुझका साथ होइन, पार्टीको प्रधान शत्रुको विरुद्धमा पार्टीको सबैभन्दा यङ्गेस्ट क्यान्डिडेटलाई उठाउनुको बहुत ठुलो अर्थ छ। तपाईले काठमाडौँमा सुनिता डङ्गोलको भोट कति हो थाहा छ तपाईँलाई? बालेनको भन्दा पनि बढी भोट हो नि होइन। सो एमालेले युवा शक्तिको बारेमा बुझिसक्यो र एउटा भाष्य के छ भनेर भन्दाखेरि चाहिँ युवाहरूले चाहिँ काठमाडौँतिर मात्रै जित्ने हो, गोर्खातिर होइन। अब गोर्खाको योपालिको मुड के छ भनेर भन्दाखेरि यो भाषालाई बदल्ने होइन। प्रचण्ड गोर्खा जानुभएको किन भनेर भन्दाखेरि डाँडा काँडा छन्, त्यहाँ धेरै कुराहरू गर्न सकिन्छ भन्ने होला होइन इच्छा। तर योपालि गोर्खाको मुड त्यस छैन। र पार्टीको मुड के हो भनेर भन्दाखेरि सबैभन्दा सशक्त क्यान्डिडेटलाई ढाल्ने भने त युवाले हो नि। तपाईँलाई लाग्छ 50 वर्षको अर्को कोही व्यक्तिलाई होइन नेकपा एमाले क्यान्डिडेट बनाएको भए उसले चाहिँ प्रचण्डलाई हराउँथ्यो भन्ने लाग्छ? होइन नि, उमेरले नै त्यत्रो अर्थ राख्छ र होइन, लगभग कम्पेरिजनमा खास केही देखिँदैन थियो नि त। उमेरकै कुरा गर्दा त तपाईँको पार्टीका अध्यक्ष या त्यो पार्टीका अन्य नेताहरू पनि बुढाबुढा नेताहरू हुनुहुन्छ, अरू पार्टीका नि बुढाबुढा नेता एक ठाउँमा टिकेर बसेका मान्छेहरू छन्। त्यसकारणले गर्दाखेरि त्यो आधार छ, प्रचण्डको त्यो आधार छैन क्या। प्रचण्ड त एक ठाउँमा टिक्नै नसक्ने, एक ठाउँमा रोकिनै नसक्ने, कहीँ आधारै बनाउन नसक्ने हो नि त। अनि भागी भागी झुक्क्याइ जित्ने हो। त्यसकारणले गर्दाखेरि योपालि उहाँको अन्त्य हुन्छ होइन, राजनीतिक रूपमा चुनाव उहाँले हार्नुहुन्छ, स्पष्ट हार्नुहुन्छ। र एमाले कमजोर उम्मेदवार उठाएको हुँदै होइन, कमजोर उम्मेदवार उठाउने हुन्थ्यो भने होइन। अहिले तपाईँ हेर्नुहोस् न, 13 जना क्यान्डिडेट छन् गोर्खामा। तर फाइट त अब्दुस भर्सेस प्रचण्डै हो होइन, यो त सबैले बुझिसकेका छन्। त गोर्खामा हेर्नुहोस्, गोर्खामा तपाईँको आफ्टर अ लङ टाइम यति एक्साइटेड माहौल छ होइन, चुनावको माहौल छ कि कसैले ठेगान लगाउन नसकेको होइन प्रचण्डलाई चाहिँ गोर्खाले लगाउने हो भन्ने चाहिँ तपाईँले ठेगान लगाउनुहुन्छ। म के चिज हो र होइन। म त 28-29 वर्षको एउटा भर्खर भविष्य बोकेको युवा न हो, मेरो मात्रै कुरा होइन सिङ्गो गोर्खाको कुरा हो। अब हामी कुराकानीको अन्त्यमा छौँ, तपाईँ एकदम व्यस्त पनि हुनुहुन्छ, चुनावी दौडधुप हैन, मैले धेरै बेर अलमल ल्याइन तपाईँलाई। अब तपाईँले जित्नुभयो भने एउटा जित्छौ त भन्नुभएको छ, मान्छेहरूले शङ्का गरिरहेछन्, कतिले पत्याइरहेको छैनन् भनौँ प्रश्न भन्दाखेरि, जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ गोर्खामा? हेर्नुहोस्, धेरै म गोर्खाबाट आएर गोर्खाको मात्र सांसद हुने त होइन, होइन देशको सांसद हो, जुन क्षेत्रका लागि के गर्नुहुन्छ, अघि स्कुलको पनि कुरा गर्नुभएको थियो, त्यो भएर मैले के गर्नुहुन्छ यहीँ यो गोर्खाका लागि के गर्ने हो भनेर भन्दाखेरि चाहिँ अहिले गोर्खामा तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा पहिला शैक्षिक संस्थाहरूको स्थिति निकै धराशायी छ, होइन। गोर्खामा भएका, गोर्खामा मात्रै होइन देशभरि भएका नेपाल यो एजुकेसनमा ठुलो ट्रान्सफर्मेसन ल्याउनु पर्ने छ। अहिले गोर्खाबाट चुनाव लडाएको भएर म गोर्खाका एक्जाम्पलहरू दिएर भन्छु, होइन। मै पढेको निवारे भन्ने एउटा ठाउँ छ, होइन, चम्पावती स्कुल, होइन, त्यो स्कुलको आज तपाईँले स्थिति हेर्नुहुन्छ भने केही इम्प्रुभमेन्ट भएको छ, डेफिनेटली भएको छ, होइन। हिजो 18 वर्ष अगाडि म त्यो स्कुलमा जाँदाखेरि र आज जाँदाखेरि अलिकति इम्प्रुभमेन्ट भएको छ, तर त्यहाँको क्वालिटी एजुकेसनलाई हामीले काठमाडौँसँग कम्पिट गर्ने बनाउनै सकेका छैन, होइन। अथवा ओभरअल ग्लोबल एजुकेसनमा कम्पिटिसनमा आउने किसिमका हाम्रा शैक्षिक संस्थाहरू छैनन्। सो मेरो प्रायोरिटी के हो भनेर भन्दाखेरि चाहिँ नेपालको एजुकेसन सेक्टरलाई कसरी बेटर बनाउन सकिन्छ, होइन, पब्लिक एजुकेसनमा कसरी बेटर गर्न सकिन्छ भन्ने चाहिँ मेरो त्यसमा प्रपोजिसन हो, होइन। हेल्थ केयरको कुरा, होइन, अस्पताल, म अस्ति आँपीपल अस्पताल गएको थिएँ, आँपीपल अस्पतालमा जम्मा 2जना डाक्टरहरू, होइन, मेरै उमेरका 2जना डाक्टरहरू, होइन, त्यहाँनिर बसेर त्यत्रो अस्पताल चलाइराख्नुपर्ने बाध्यता छ, होइन। त्यहाँ तपाईँको हेल्थ असिस्टेन्टहरू, होइन, हेल्थ केयर प्रोफेसनल्सहरू को यति कमी छ, औषधि छैन, होइन, इन्फ्रास्ट्रक्चरमा कत्रो सुधार लिएर आउनुपर्ने छ, होइन। तपाईको एउटा चोकमा हामी बसिरहेको थियौँ, अनि त्यहाँ एउटा परिवार आउनुभयो, अनि त्यो ठाउँबाट हिँडेर आँपीपल अस्पताल पुग्न 1.5 घण्टा जस्तो लाग्थ्यो के, होइन। अनि थोरै बेर कुरा गऱ्यौँ, होइन, हामीले, अनि उहाँहरूले के गर्नु, बाटो साटो छैन, होइन, अस्पताल त्यहाँसम्म पुग्नु पर्नेछ, 1.5 घण्टा लाग्छ हिँडेर, होइन, बाटो सम्झेर, होइन, बिरामीलाई के स्थिति भएर अरूलाई काहाली लाग्ने स्थिति भइसकेको थियो क्या। गोर्खा त्यति पछाडि छ। नेपाल एकीकरण सुरु गर्ने राज्य हो नि, होइन, गोर्खा गोर्खाबाट सुरु भएको हो नि, तर आज गोर्खा बत्ती मुनिको अँध्यारो बनेको छ। त्यस कारणले गर्दाखेरि गोर्खाको शिक्षा, गोर्खाको स्वास्थ्य, सार्वजनिक स्वास्थ्य, होइन, गोर्खाको पब्लिक ट्रान्सपोर्टेसनको विषयहरू, सार्वजनिक सोसल सेक्युरिटीका विषयहरू, युनिभर्सल बेसिक इन्कम, मैले पार्लियामेन्टमा लिएर जाने बिलहरू, फेरि त्यो छ, मैले पार्टीमा पनि अहिले घोषणापत्र तयार हुँदैछ, त्यसमा पनि, होइन, सुझावहरू पठाएको छु। भनेको युनिभर्सल बेसिक इन्कमका कुराहरू, होइन, इम्प्लोयबिलिटीका कुराहरू, जुन चाहिँ नेपालमा पार्ट टाइम जब्स भन्ने कन्सेप्टै छैन क्या, होइन। एकजना युवाले चाहिँ पार्ट टाइम जब गरेर युनिभर्सिटी पढ्छु भनेर इमेजिनै गर्न सक्दैन, होइन। त्यही भएर जतिसक्दो चाँडो, होइन, अलिकति ऋणधन गरेर चाहिँ देश छोडेर अस्ट्रेलियासम्म जान सकियो भने आफ्नै खुट्टामा उभिन सकिन्छ भनेर हजारौँ विद्यार्थी जानुपर्ने स्थिति छ नि त। सो ठ्याक्कै यही गर्छु, होइन, म भनेर भन्ने स्थिति होइन, तर पार्टीले जुन घोषणापत्र जारी गर्छ ती कार्यान्वयन गर्नका लागि म पनि प्रतिबद्ध रहन्छु र त्यसमा पनि फेरि मेरो से रहन्छ, होइन, र गोर्खालाई डोमिनेन्टली रिप्रेजेन्ट। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ थाहा छ, गोर्खाबाट म आउँदै गर्दाखेरि आज तपाईँले सम्भवतः आँपीपल अस्पतालको नाम सुन्नु पनि भएको थिएन होला क्या, होइन। आँपीपल अस्पतालमा जम्मा 2जना डाक्टर छन् भन्ने कुरा तपाईँलाई थाहा थिएन होला के, होइन। तर म गोर्खाको छोरा हुँ, म गोर्खाको नेतृत्व गर्दै गर्दाखेरि गोर्खाका हरेक विषयहरू अब नेसनल मेन स्ट्रिममा आउँछन्। गोर्खाका हरेक विषयहरूलाई चाहिँ, होइन, म यो देशको ध्यानाकर्षण हुने गरेर त्यो विषय लिएर आइदिन सक्छु, होइन, यसो गर्नुपर्छ भनेर त्यो आवाज उठाउन सक्छु। किनभने गोर्खाप्रति त्यो त मेरो घर हो, जन्मथल हो, गोर्खाप्रति मेरो प्रेम छ, त्यो कुरा सुध्रिनुपर्छ भनेर चाहिँ, होइन, म लाग्छु। प्रचण्ड त दोस्रोचोटि फर्केरै आउनुहुन्न, उहाँलाई मतलबै भएन नि, आँपीपल अस्पतालमा अहिले 2टा डाक्टर छन्, बन्दै भए पनि उनलाई के फरक पर्छ र, पर्छ। त्यसैले गोर्खा सुड मेक अ एकदमै कन्सियस चोइस टु आउट भोट प्रचण्ड एन्ड भोट अब्दुस मिया। तपाईले जित्नुभयो भने त यो गर्नु हुने रहेछ र अरु पनि अब भन्न भ्याइएन होला, अरु पनि यो थियो भनेर भन्नु होला। तपाईले चुनाव हार्दाका बखतमा चाहिँ नि तपाईलाई पनि अघि नै मैले भने अस्थिर व्यक्तिका रूपमा लिन्छन् किनकि विवेकशील स्वतन्त्र हुँदै यतातिर आएको कारणले भनेर मैले अघि भनिसकेँ। त्यसको जवाफ पनि दिइसक्नुभयो तपाईँले। तपाईले चुनाव हार्दाका बखतमा चाहिँ तपाई नेकपा एमालेमा रहनुहुन्छ या प्रचण्डकै पार्टीतिर छिर्नुहुन्छ? होइन होइन प्रचण्डको पार्टी छिर्ने कुरा आउँदैन। मैले चुनाव जित्नु र हार्नु होइन, त्यो मङ्सिर 4 पछाडि हेरौँला त होइन, त्यो प्राविधिक कुरा हो। चुनाव लडेपछि जितिन्छ हारिन्छ विभिन्न हुन्छ होइन, त्यसमा मलाई त्यति ठुलो चिन्ता छैन। तर मैले डिसाइड के गरिसकेँ भने जसरी मैले डिसाइड गरेँ 25 वर्ष म नेपालको राजनीतिमा रहन्छु भनेर होइन, जसरी डिसाइड गरेँ अबको मेरो फ्युचर गोर्खालाई रिप्रेजेन्ट गरेर राजनीति गर्छु, यो चाहिँ मेरो एमालेमै रहन्छु। एमालेमा अरू कुनै पार्टी जोइन गरेको यो आँखाले देख्न पर्दैन पर्दैन कि एमाले भोलि विघटन भयो भने छुट्टै कुरा, जसरी विवेकशील साझा पार्टी विघटन भयो होइन होइन, त्यस पछाडि त अब मलाई अस्थिर भनेर भन्नुभयो होइन, तर त्यसको मैले कुनै त्यस्तो होइन जजसले भनेका छन् होइन, पार्टी विघटन भइसके पछाडि मैले राजनीति छोडिदिनुपर्ने होइन, देश छोडेर अमेरिका गएर स्यान्डविच बेचेर बस्नुपर्ने होइन, अथवा एनजिओमा गएर चाहिँ डाइरेक्टर बनेर बस्नुपर्ने होइन, अथवा पढाउन थाल्नुपर्ने अथवा के गर्नु थाल्नुपर्ने होइन नि होइन। साध्य के हो? साध्य के हो भने पब्लिक पोलिसीमा हाम्रो पुस्ताका युवाहरूले चाहिँ के गर्छन् भन्ने कुरा हो नि त। तपाईँ हेर्नु न 30 वर्ष उमेरका कतिजना एमपीका क्यान्डिडेट छन् यो देशमा। हाम्रो पार्टीको म सिङ्गल एमपी हो, एमपीको क्यान्डिडेट हो, कान्छो, सबैभन्दा कम उमेरको। त्यस कारणले गर्दाखेरि 30 वर्षभन्दा तलका पनि केही युवाहरूलाई संसदमा पठाउँदाखेरि त संसद भवनमा के उत्पात हुन्छ, नराम्रो हुन्छ, बिग्रिन्छ संसद भवन होइन, त्यो चाहिँ खत्तम हुन्छ कि 30 वर्षभन्दा कम उमेरका पनि 1-2 जना सांसदहरू त्यहाँ हुँदाखेरि त डाइभर्सिटी नै मेन्टेन हुने होला होइन, त्यहाँ हाम्रो पुस्ताका पनि कुरा सुनिने होला होइन। मैले भनेको छु नि पार्ट टाइम जब नभएर कति दुःख भएको छ भन्ने प्रचण्डले बुझ्नु नै भएको छैन होइन, उहाँको त्यो चेतनामा त्यो आउँदै आउँदैन होइन। त्यो विषय त मैले बुझाएको छु नि त होइन, भर्खर भोगेर आएको हो नि त होइन युनिभर्सिटी। त्यस कारणले गर्दाखेरि 29-30 वर्षभन्दा कम उमेरका केही सांसदहरूलाई पठाउनु पर्नेछ पार्लियामेन्टमा होइन, र उम्मेदवारी मैले दिएको छु, सम्भाव्यता पनि मेरो छ होइन, अरू पनि साथीहरूको छ। मैले कता अर्को 28 वर्षको पनि गण्डकी प्रदेशमै 1 जना उठ्नुभएको छ अरे ठुलो पार्टीबाट भनेर मैले समाचार पढेको थिएँ, उहाँलाई पनि शुभकामना दिन चाहन्छु म खासमा। त्यस कारणले गर्दाखेरि यो पार्टीको मात्रै विषय होइन। हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका तर्फबाट गोर्खा क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दिनुभएका अब्दुस मियासँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यही सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।